धन को आड़ में राजनीति करना थालियो भने चाणक्य ले भने जस्तै हथियार र धन यदि राज्य माथि हावी भयो भने त्यहाँ निरंकुशता र तानाशाही आउँछ एक रंगको त्यसैले एउटा हथियार त हैन तर धन हावी भयो भने यो युवाहरुको भविष्यको राजनीति पनि समाप्त हुन्छ मैले आज यहाँहरुसँग यति मात्र भन्न चाहन्छु यो मेरो निर्वाचन लड्ने जीवनको अन्तिम निर्वाचन म लड्दै छु त्यस कारणले त्यो भिक्षा माग्न म यहाँ समक्ष आएको छु र यो भिक्षा मेरो लागि मात्र हैन यो क्षेत्रको प्रतिष्ठा इज्जत स्वाभिमान सम्मानका लागि मैले यहाँहरुसँग एक मत मागिरहेको छु भविष्यको नेपाल कता लग्ने घायल भएको संविधान बिग्रिदो अर्थतन्त्र र लिङ्क बाहिर गएको राजनीतिलाई पुनः लिङ्कमा ल्याउनको लागि पनि यहाँहरुको एक मतको आवश्यकता छ।